स्वागत छ भाइबहिनीहरुलाई नेपाल अनलाइन स्कूलमा। आज हामी क्लास 6 को हेल्थ एन्ड फिजिकल एजुकेशन भन्ने पढ्न गइरहेका छौं र अब हामीले हेल्थ र फिजिकल एजुकेशनमा चाहिँ हामीले हेल्थ भन्ने बित्तिकै के बुझ्नुपर्छ त स्वास्थ्य भनेर बुझ्नुपर्छ है। अब भाइबहिनीहरुलाई त हेल्थको बारेमा थाहा नै छ होला हैन, स्वास्थ्य हामी स्वस्थ रहनु पर्छ हैन, रोगहरुबाट बच्नु पर्छ भन्ने कुराहरु त थाहा नै हुन्छ सबैलाई। अब हेल्थ एन्ड फिजिकल एजुकेशनमा चाहिँ हामीले कसरी आफ्नो हेल्थलाई राम्रो बनाउन सकिन्छ, कसरी हामी स्वस्थ रहन सकिन्छ हैन, हामीले कस्तो खालको खानेकुराहरु खानु पर्छ, त्यो कुराहरु चाहिँ हामी आज पढ्न गइरहेको छौं है त। ल अब आफ्नो कपी र कलम लिएर अगाडि बस्नु होला। हामी अब पोइन्ट वाइज हामीले हेल्थलाई के कुराहरु हाम्रो हेल्थमा हुन्छ भन्ने कुराहरु हामी डिस्कस गर्छौं। अब हामीले सुरुमा पढ्ने भनेको के हो त हेल्थ एजुकेशन, स्वास्थ्यको बारेमा चाहिँ हामीले आज एजुकेशन लिन्छौँ है, हामीले नलेज चाहिँ ज्ञानहरु पाउँछौं। अब हेल्थ एजुकेशन भन्ने बित्तिकै फर्स्टमा आउँछ हाम्रो ह्युमन बडी हैन। ह्युमन बडी भनेको हाम्रो शरीर हैन, हाम्रो फिजिकल बडीको कुराहरु हो। त्यसैगरी अब सेकेन्डमा के हुन्छ त पर्सनल हेल्थ, पर्सनल हेल्थ हुन्छ। त्यसैगरी थर्ड नम्बरमा के हुन्छ त न्युट्रिसन हैन, कस्तो खालको खानेकुराहरु हामीले खानुपर्छ त्यो न्युट्रिसनमा आउँछ। त्यसैगरी अब डिजीजको कुराहरु हुन सक्छ। डिजीज भनेको चाहिँ के हो त रोग हो हैन, कस्तो खालको रोग लाग्छ हामीलाई हाम्रो ह्युमन बडीमा त्यो कुराहरु हामी डिस्कस गर्छौं। त्यसैगरी अब एडोलसेन्सको कुराहरु छ यहाँ हैन, एडोलसेन्स। त्यसैगरी सेक्सको कुराहरु छ। अनि हाम्रो अर्को के छ त रिप्रोडक्टिभ हेल्थ। त्यसैगरी अब अरु के हुन सक्छ त अब नराम्रो एक्टिभिटीजहरुमा जस्तै ड्रग्सहरु भयो हैन, स्मोकिङ। त्यसैगरी अर्को के हुन सक्छ त एन्ड एल्कोहोलिज्म। एल्कोहोलिज्म भनेको के हो त हामीले साधारण भाषामा एल्कोहललाई चाहिँ के भन्छौं त रक्सी भनेर भन्छौं है। रक्सी खाने मान्छेहरु के हुन्छन् त उनीहरुलाई चाहिँ धेरै खालको रोगहरु लागेको हुन्छ हैन। अब त्यसैगरी हामीले इन्भाइरोमेन्टल हेल्थको कुराहरु पनि गर्नुपर्छ। हाम्रो वातावरण कसरी राम्रो बनाउने हैन, वातावरणलाई सफा कसरी राख्ने त्यसको बारेमा पनि हामी आज बुझ्छौं। त्यसैगरी अब फर्स्ट एडहरु हैन, कुनै पनि घाउ चोट लाग्यो भने चाहिँ कस्तो खालको फर्स्ट एडहरु युज गर्ने हैन, मलमपट्टी कसरी गर्ने। त्यसैगरी अब फ्यामिली र कम्युनिटी हेल्थ भनेको हामी अहिले जुन सोसाइटीमा बसिरहेको छौं हैन, जुन हाम्रो घर वरिपरिको वातावरण छ त्यसलाई चाहिँ कसरी हेल्दी बनाउन सकिन्छ भन्ने कुराहरु हामी आज डिस्कस गर्छौं। ल अब यो कुराहरु मैले पोइन्टमा लेखेको कुराहरुलाई चाहिँ तपाईले आफ्नो कपीमा कलमले नोट गर्नु होला है त। हेल्थ एजुकेशन भित्र के कुराहरु आउने रहेछ त ह्युमन बडी, पर्सनल हेल्थ, न्युट्रिसन, डिजीजेस हैन। त्यसैगरी एडोलसेन्स, सेक्स, रिप्रोडक्टिभ हेल्थ को कुराहरु छ, ड्रग्स र स्मोकिङ को कुराहरु छ। यो कुराहरुलाई चाहिँ कपीमा लिस्ट गर्नु होला। ल अब लिस्ट गरिसकेपछि हामीले फर्स्टमा पढ्ने भनेको के हो त एउटा फर्स्टमा पढ्ने भनेको ह्युमन बडीको बारेमा पढ्छौं है त। ल ह्युमन बडी भनेको चाहिँ के हो त एउटा मान्छेको शरीर हैन। मान्छेको शरीर भित्र के हुन्छ त सेल्सहरु हुन्छ। जस्तै ह्युमन बडी भनेर सुरु गरौं। अब ह्युमन बडी भित्र सेल्स हुन्छ। सेल्स भनेको चाहिँ के हो त सेल्स भनेको चाहिँ एउटा ह्युमन बडी भित्र हुने सानो सानो एलिमेन्टहरु हैन, सानो सानो तत्वहरुलाई चाहिँ हामीले सेल्स भन्छौं। अब सेल्सले के गर्छ त हाम्रो बडी, हाम्रो शरीरलाई चाहिँ चलाउने काम गर्छ है। सेल्सले चाहिँ के गर्छ त भन्दा जस्तै अब सानो सानो सेल्सहरु जस्तै यो एउटा ह्युमन बडी भयो हैन। हाम्रो मान्छेको आकार कस्तो हुन्छ त जस्तै टाउको हुन्छ हैन। त्यसैगरी अब यो बडी भयो फिजिकल बडी, हातहरु हुन्छ यहाँ हैन। त्यसैगरी लेग्स हुन्छ। अब यो बडी भित्र चाहिँ सानो सानो सेल्सहरु हुन्छ जुन चाहिँ हाम्रो आँखाले देख्न सकिदैन है। हाम्रो आँखाले चाहिँ यस्तो सेल्सहरुलाई देख्न सकिदैन। यो सेल्सहरु हेर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त माइक्रोस्कोप चाहिन्छ। माइक्रोस्कोप भन्ने एउटा डिभाइस हुन्छ अथवा एउटा साधन हुन्छ त्यो माइक्रोस्कोपको माध्यमबाट हामीले यो सेलहरुलाई देख्न सक्छौं। अब यो सेलहरु मिलेर चाहिँ एउटा के बनेको हुन्छ त ह्युमन बडी बनेको हुन्छ हैन। त्यो सेल्सको माध्यमबाट ह्युमन बडी चल्छ। जस्तै अब मान्छेको आँखा का यहाँ आँखा हुन सक्छ हैन, नाक हुन सक्छ, कान हुन सक्छ। यी सबै फंक्सन हुने चाहिँ केबाट हो त सेल्सबाट हो। अब हामीले एउटा प्वाइन्टमा के लेख्न सक्छौं त भन्दा देयर आर millions number of cells in human body हैन। ह्युमन बडीमा चाहिँ के हुन्छ त धेरै मिलियन्स नम्बर भनेको धेरै अमाउन्टमा अथवा धेरै नम्बरहरुमा चाहिँ सेल्सहरु हुन्छ हैन। लाखौं हजारौं वटा चाहिँ सेल्सहरु हुन्छ। त्यो लाखौं हजारौं वटा सेल्सहरुलाई चाहिँ एउटा कम्बाइन गरेर एउटा फंक्सन गर्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौं त ह्युमन बडीको एउटा प्रोसेस भनेर भन्छौं है। अब ह्युमन बडीको कुराहरु गर्दाखेरि जस्तै अब मैले फेरि एकचोटी भनिहाले हैन, जस्तै आइज, त्यसैगरी इयर्स हैन, त्यसैगरी अरु के हुन सक्छ त नोज, स्किन, हैन, नोज, स्किन अनि अरु के हुन सक्छ त इयर भयो हैन, नोज, स्किन। अब आइज भनेको चाहिँ के हो त आँखा हैन, इयर्स भनेको कान हो हामीलाई थाहा नै छ, नोज भनेको नाक भयो र स्किन भनेको हाम्रो जुन ह्युमन बडी भित्र बाहिर आउटर लेयरमा देखिने जुन स्किन हुन्छ नि छाला, स्किनलाई हामीले छाला भन्छौं हो। त्यो कुराहरु चाहिँ स्किनको कुराहरु भयो। अब एउटा ह्युमन बडी भित्र चाहिँ यो चाहिँ हाम्रो एक्सटर्नल पार्टहरु भयो हैन। ह्युमन बडीको एक्सटर्नल पार्ट अथवा बडी अर्गन्सहरुलाई चाहिँ हामीले यो भन्यौ। अब इन्टर्नलमा चाहिँ के हुन सक्छ त जस्तै अब किडनी हैन, किडनीको कुराहरु छ, त्यसैगरी हार्ट भनेको मुटु हैन। यो चाहिँ के हो त ह्युमन बडीको भित्री पार्ट हैन। ह्युमन बडी भित्र हुने पार्टलाई चाहिँ हामीले किडनी, हार्ट भनेर भन्छौं है। ल यसरी चाहिँ हामीले बुझ्नु पर्छ। र सेल्स भनेको के हो त एउटा तत्व हो अथवा एउटा एलिमेन्ट हो जसले चाहिँ ह्युमन बडीलाई फंक्सन गर्नको, ह्युमन बडी चलाउनको लागि चाहिँ काम गर्छ। अब सेल्सको पनि शेप्सहरु हुन सक्छ है। कस्तो हुन्छ त शेप्स भनेर कुरा गर्न सक्छौं हामी। जस्तै शेप्समा चाहिँ अब रेक्ट्याङ्गुलर हुन सक्छ हैन, त्यसैगरी अब फ्ल्याट हुन सक्छ। सेल्सको पनि आफ्नै एउटा शेपहरु हुन्छ अथवा आकारहरु चाहिँ हुन्छ भनेर हामीले बुझ्न सक्छौं। जस्तै अब ह्युमन सेलको बारेमा हामीले भन्दाखेरि चाहिँ जस्तो के हुन्छ त एउटा न्युक्लियस हुन्छ हैन, न्युक्लियस भयो। त्यसैगरी अब अर्को के हुन सक्छ त जस्तै सेल मेम्ब्रेन हैन, सेल मेम्ब्रेन। त्यसैगरी अरु के हुन सक्छ त अब साइटोप्लाज्मा हैन, साइटोप्लाज्मा हुन सक्छ। अरु के हुन सक्छ त अब हैन जस्तै अब सेन्ट्रोजोम हैन, त्यसैगरी अरु के हुन सक्छ त लाइसोसोम। अब अरु पनि धेरै सेल्सहरु हुन्छ हैन। जस्तो साइटोप्लाज्मा भनेर भनियो, न्युक्लियस भनेर भनियो हैन। न्युक्लियस भनेको के हो हैन, त्यसैगरी साइटोप्लाज्मा छ। यी कुराहरु चाहिँ हाम्रो एउटा सेलको एक्जाम्पलको रूपमा हामीले हेर्न सक्छौं है त। सेलको कुराहरु पनि सकियो। अब हामीले अर्को के कुरा डिस्कस गर्छौं त भन्दा जस्तै टिश्यूज। सेल्स भइसकेपछि टिश्यूज भनेर भन्छ। अब टिश्यूज भनेको के हो त ग्रुप अफ सिमिलर सेल्स है, ग्रुप अफ सिमिलर सेल्स भन्छ। अब हामीले माथि त मिलियन्स नम्बर अफ सेल्स हुन्छ भनेर भन्यौं हैन, मिलियन्स भनेको लाखौं सेल्सहरु हुन्छ भनेर भन्यौं। अब लाखौं सेल्सहरुमा चाहिँ हामीले ह्युमन बडीमा हुने सेल्स भित्र चाहिँ कुनै पनि सेल्सहरु एउटा ग्रुप गरेर बसेको हुन्छ। उनीहरुले आफ्नो एउटा ग्रुप बनाएको हुन्छ र त्यो ग्रुपले चाहिँ एउटा काम गर्छ अथवा सिमिलर फंक्सन हैन। त्यो सेल्सहरुले चाहिँ एउटा सिमिलर फंक्सन एउटा मात्रै कामको लागि त्यो छ भने त्यसलाई हामीले टिश्यूज भनेर भन्छौं है। टिश्यूज भनेको चाहिँ के रहेछ त ग्रुप अफ सिमिलर सेल्स है, ग्रुप अफ सिमिलर सेल्स टु सिमिलर फंक्सन्स है त। यो कुरालाई चाहिँ हामीले टिस्युज भनेर भन्छौं है। अब टिस्युज कहाँ प्रेजेन्ट हुन सक्छ अथवा टिस्युज कहाँ हुन सक्छ त जस्तै आइज, आइज को एक्जाम्पल दिन सक्छौं हामी। आँखा हैन, आँखाले हामीलाई के गर्छ त भिजन दे, हामीलाई भिजन देखाउँछ हैन। हामीले कुनै पनि ठाउँ कुनै पनि सामानहरु देख्नको लागि हामीलाई आँखाले हेल्प गर्छ, आँखाले मद्दत गर्छ हैन। त्यसैगरी इयर को कुराहरु भयो। अब आइज टिस्युज भनेर भन्न सकिन्छ यहाँ हैन, इयर टिस्युज भनेर भन्न सकिन्छ हैन। जसले अब यो आइज भित्र भएको सेल्सहरुले चाहिँ एउटा के गर्छ त एउटा ग्रुप बनाउँछ र त्यो ग्रुपले चाहिँ के गर्छ त एउटा सिमिलर फंक्सन भनेको एउटा सीमित काम मात्र गर्न सक्छ। जस्तै आँखाले देख्ने भयो, इयरले सुन्ने भयो हैन। हो यही कुराहरु छ। टिस्युज को कुराहरु पनि हाम्रो लगभग यति नै हो। यसरी हामीले बुझ्न सक्छौं टिस्युजलाई। अब सेल र टिस्युज भइसकेपछि हामीले सेन्स अर्गानको कुराहरु पनि गरौं है त। सेन्स organs, सेन्स organs भन्नाले के बुझिन्छ त जस्तै हाम्रो फर्स्टमा आउँछ आइज। सेन्स organ चाहिँ ह्युमन बडीमा कतिवटा सेन्स organsको टाइप्सहरु हुन्छ त देयर आर 5 sense organs in human body है। ह्युमन बडीमा चाहिँ मान्छेको शरीरमा चाहिँ कतिवटा सेन्स organs हुँदो रहेछ त 5 वटा 5 वटा सेन्स organs हुँदो रहेछ। एउटा के छ फर्स्टमा आई छ है। त्यसैगरी सेकेन्डमा के छ त आई पछि इयर हैन। त्यसैगरी नोज हैन। अरु के हुन सक्छ त आइज नोज भयो। त्यसैगरी स्किन हैन। यो चाहिँ के हो त सेन्स organ हो। र स्किन पछि अर्को के हुन सक्छ अर्को टङ है। 5 वटा सेन्स organ हुन्छ। यो 5 वटा सेन्स organ ले चाहिँ ह्युमन बडीमा काम गरिरहेको हुन्छ। अब फर्स्टमा हामीले आई भनेर भन्यौ। आई भनेको के हो त आँखा है। आँखाले चाहिँ हामीलाई के गर्छ त भिजन देख्नको लागि हेल्प गर्छ है। व्हिच गिव्स अस भिजन, आई गिव्स अस भिजन भनेको देख्न सकिन्छ है। हामीलाई आँखाले चाहिँ देख्नलाई हेल्प गर्छ। अब आँखाको चाहिँ एउटा स्ट्रक्चर छ है। आँखाको चाहिँ कस्तो खालको स्ट्रक्चर छ त भन्दा जस्तै आईमा जाँदाखेरि जस्तै अब रेटिना हैन। त्यसैगरी स्क्लेरा, SCLERA है। रेटिना, स्क्लेरा अनि त्यसपछि अर्को के हुन्छ कोर्निया, त्यसपछि लेन्स, पुपिल, इरिस अनि मसल्स, त्यसैगरी ब्लड भेसल्स अनि अरु के हुन सक्छ त जस्तै ऑप्टिक डिस्क हैन। यी सबै चाहिँ के हो त एउटा आई को चाहिँ पार्ट हो है। आई को चाहिँ इन्टर्नल स्ट्रक्चर अथवा हाम्रो स्ट्रक्चर भनेर भन्न सक्छौं है। आँखाको स्ट्रक्चर भनेर भन्न सक्छौं। अब आँखा भित्र के हुने रहेछ भनेर कसैले तपाईलाई सोध्यो भने के भन्नुहुन्छ त आँखा भित्र अब आँखाको चाहिँ रेटिना हुन्छ हैन। त्यसैगरी स्क्लेरा हुन्छ, कोर्निया हुन्छ, लेन्स हुन्छ भनेर यी सबै कुराहरुलाई चाहिँ तपाईले भन्नु पर्यो है त। ल यो चाहिँ एउटा कपीमा नोट गर्नु होला। अब आँखा अब फर्स्टमा हामीले रेटिनाको कुरा गर्दाखेरि रेटिना भनेको चाहिँ के हो त भन्दा विथ रिफ्लेक्सन अफ द इमेज है। कुनै पनि इमेजको कुनै पनि पिक्चरको चाहिँ रिफ्लेक्सन देखाउँछ भने त्यसलाई हामीले के भन्छौं रेटिना भनेर भन्छौं है त। अब इट इज सिचुएटेड एक्ज्याक्टली एट द ब्याक अफ द आई भनेको आँखाको पछाडीपट्टि हुने पार्टलाई चाहिँ हामीले के भन्दो रहेछौं रेटिना भनेर भन्दो रहेछौं है त। अब त्यसैगरी अरु स्क्लेरा, कोर्निया, लेन्स यी सबै कुराहरु छ। यो कुराहरुलाई चाहिँ लिस्ट गरेर हेर्नु होला है त। अब कोर्निया भन्ने बित्तिकै अर्को के बुझियो त आउटर मोस्ट लेयर अफ द आइबल हैन। आई बल को भनेको हाम्रो आँखाको चाहिँ आउटर मोस्ट भनेको बाहिरी लेयरलाई चाहिँ के भनिदो रहेछ त कोर्निया भनेर भनिदो रहेछ है। त्यसरी चाहिँ बुझ्नु पर्यो। अब आँखालाई हामीले कसरी केयर गर्न सकिन्छ त? केयर अफ आइज है, आँखालाई चाहिँ कसरी हामीले प्रोटेक्ट गर्न सकिन्छ हैन। जस्तै आइज आर सेन्सिटिभ भनेको आइज आर सेन्सिटिभ organs of human body. Human body को एउटा sensitive organ लाई चाहिँ हामीले eyes भन्दो रहेछौं। अब eyes लाई हामीले के गर्नुपर्छ त? प्रोटेक्ट गर्नुपर्छ, यसलाई केयर गर्नुपर्छ हैन। अब आँखा बिरामी भयो भने हामीले औषधिहरु लिनुपर्छ, मेडिसिनहरु युज गर्नुपर्छ। जस्तै अब आइजहरु चाहिँ के कुरामा सेन्सिटिभ छ भन्दाखेरि जस्तै लाइट को, त्यसै गरी डार्कनेस र कलर हैन। लाइट भनेको के हो त? धेरै चकिलो उज्यालो, धेरै उज्यालोमा बस्यो भने के हुन्छ त? आँखालाई हानि हुन्छ, नोक्सान हुन्छ हैन। त्यसै गरी अब डार्कनेस भनेको धेरै अँध्यारोमा बस्यो भने पनि हामीले आँखालाई चाहिँ इफेक्ट गर्छ हाम्रो आँखालाई। त्यसै गरी कलर भनेको हामीले अब धेरै खालको कलरहरु जस्तै रेड हैन, ब्ल्याक यस्तो खालको कलरहरु देख्यो भने पनि आँखालाई के हुन्छ त? असरहरु चाहिँ पर्छ। अब आइजलाई कसरी चाहिँ हामीले केयर गर्न सकिन्छ भन्ने कुराहरु छ है। जस्तै अब म चाहिँ यो पोइन्टमा लेख्दै जान्छु। केयर अफ आइज मा चाहिँ हाम्रो पोइन्ट नम्बर 1 मा के छ त? आइज क्यान बी केप्ट हेल्दी बाइ टेकिङ डाइट है। डाइटहरु लिएर चाहिँ हामीले के गर्न सक्छौं त? आँखालाई चाहिँ आइजलाई चाहिँ प्रोटेक्ट गर्न सक्छौं है, यसलाई चाहिँ केयर गर्न सक्छौं। अब डाइट भन्ने बित्तिकै के आउँछ त? जस्तै अब भिटामिन ए को कुराहरु आउँछ यहाँ हैन, भिटामिन ए। त्यसै गरी अरु के हुन सक्छ? अब भेजिटेबल्सहरु हामीले खानु पर्यो, सकेसम्म हामीले हरियो सागसब्जीहरु खानु पर्यो हैन। हरियो सागसब्जीहरु खायो भने चाहिँ आँखालाई के हुन्छ त? धेरै मद्दत गर्छ। त्यसै गरी पपैया फ्रुट्सहरु लिनु पर्यो हामीले, म्याङ्गो हैन, म्याङ्गो भनेको त थाहै छ। त्यसै गरी क्यारोट, यस्तो खालको भेजिटेबल्स फ्रुट्सहरुलाई चाहिँ हामीले कन्ज्युम गर्नु पर्यो अथवा हामीले खानु पर्यो। नम्बर 1 मा त्यो छ। अब नम्बर 2 मा के छ त? अब ब्राइट लाइट भनेको धेरै उज्यालो अथवा धेरै चकिलो लाइटहरु उज्यालोहरुमा चाहिँ हामीले बस्नु भएन। अर भेरी डिम लाइट भनेको उज्यालो चाहिँ धेरै कम पनि हुनु भएन अथवा डिम पनि हुनु भएन, मधुरो पनि हुनु भएन। अब मधुरो भयो अथवा एकदम चकिलो उज्यालोहरु हामीले हेर्यौं भने के हुन्छ त? आँखालाई असर हुन्छ। अब एक्जाम्पलमा हामीले के लिन सक्छौं त? जस्तै हामीले सूर्यलाई हेर्यौं भने के हुन्छ त? सनलाई हेर्यौं भने हाम्रो आँखालाई चाहिँ धेरै इफेक्ट हुन्छ। हामीले सूर्य सनमा हेर्न सक्छौं त? सक्दैनौं नि, किनभने सन त एकदम ब्राइट छ हैन, एकदम उज्यालो छ। त्यो भयो। त्यसैगरी थर्ड नम्बरमा हामीले के भन्न सक्छौं त? स्प्ल्याश योर आइज विथ क्लीन वाटर है। सफा पानीले चाहिँ हामीले के गर्नुपर्छ त? हाम्रो आँखालाई सफा गर्नुपर्छ। इन दी मर्निङ एन्ड आफ्टर फुल डे फोर के भनेको छ त हामीलाई? अब हामीले आँखालाई चाहिँ जहिले पनि सफा पानीले सफा गर्नुपर्छ हैन, क्लीन वाटरले। जहिले पनि हामीले बिहान उठ्ने बित्तिकै मर्निङ टाइममा चाहिँ के गर्नुपर्छ? हाम्रो आँखाहरूलाई स्प्ल्याश गर्नुपर्छ अथवा सफा गर्नुपर्छ। एन्ड आफ्टर फुल डे वर्क भनेको हामीले दिनभरि काम गरिसकेपछि चाहिँ आँखालाई सफा गर्नुपर्छ। जस्तै तपाई बिहान उठ्नुहुन्छ मर्निङमा हैन, मर्निङमा उठिसकेपछि आफ्नो मुखहरु हातमुखहरु धुनुहुन्छ, त्यसैगरी आँखालाई पखाल्नुहुन्छ, अनि त्यसपछि दिउँसोको कामहरु सुरु हुन्छ। अब तपाईहरु स्कुलमा जान सक्नुहुन्छ, स्कुलमा पढ्नुहुन्छ हैन, स्कुलबाट घर फर्किएपछि के गर्नुपर्छ त? आँखालाई चाहिँ सफा पानीले सफा गर्नुपर्छ हैन। त्यसैगरी अरु के हुन सक्छ त? अब सेभ योर आइज फ्रम डस्ट, धुलोहरुबाट बचाउनु पर्यो हैन। त्यसैगरी डट, अब फोहोरहरुबाट बचाउनु पर्यो, धुलोहरुबाट चाहिँ आँखालाई बचाउनु पर्यो है त। ल त्यसैगरी अब डोन्ट रब योर आइज भनेको छ भनेपछि आँखालाई के गर्नु पर्यो त? अब रब गर्नु भएन हैन, आँखालाई चाहिँ हाम्रो हात मुखले चाहिँ हातले चाहिँ छुनु भएन। जस्तै हामीले आँखा मिच्ने बानी छ नि हाम्रो हैन, आँखा दुख्यो अथवा आँखामा केही भइहाल्यो भने चाहिँ आँखालाई चलाउने बानी छ हातले, त्यो बानी चाहिँ के हो त? एकदमै नराम्रो हो। हाम्रो हातले कहिले पनि आँखालाई चलाउनु हुँदैन है त। अब यसरी चाहिँ हामीले हाम्रो आँखालाई बचाउन सकिन्छ है, हाम्रो आँखालाई चाहिँ के गर्न सकिन्छ त? केयर गर्न सकिन्छ। आइजको कुराहरु भयो हैन त। अब नोजको कुराहरु पनि गरौँ। अब नोज भन्ने बित्तिकै हामीले नाक हो भनेर त बुझिहाल्छौँ हैन। अब नोज पनि एउटा एकदमै सेन्सिटिभ अर्गन हो, किनभने नोजले हामीलाई के गर्छ त? इट हेल्प्स अस टु स्मेल हैन। जस्तै अब मिठो मिठो खाने कुराहरु भयो भने हामीले के गर्छौं त? हाम्रो नोजले चाहिँ के गर्छ त? त्यो बास्नाहरुलाई चाहिँ सुँघ्नलाई हेल्प गर्छ हैन। त्यो मिठो बास्नाहरु हाम्रो नोजले लिन्छ अनि हामीले मिठो मिठो खाने कुराहरु खान्छौं मिठो मानेर हैन। अब नोजले चाहिँ हामीलाई त्यो कुराहरु हेल्प गर्छ। अब नोज भित्र पनि के हुन्छ त? जस्तै एउटा नोस्ट्रिल्स भन्ने हुन्छ है, नोस्ट्रिल्स नोस्ट्रिल्स भन्ने हुन्छ। अब के हुन्छ त भन्दा जस्तै नोजमा चाहिँ के हुन्छ? नोज इज रिगार्डेड एज द सेन्सरी अर्गन भनेर त हामीले भनि नै हाल्यौँ है। नोजलाई चाहिँ हामीले सेन्सिटिभ अर्गन भनेर भन्छौँ, जसले चाहिँ के अलाउ गर्छ त भन्दा इट अलाउज इयर टु पास थ्रु द लेफ्ट एन्ड राइट नेसल भनेको। अब हाम्रो नाकमा त के हुन्छ त? नाकको स्ट्रक्चर यस्तो हुन्छ हैन। अब इयरहरु भनेको हावाहरु फ्लो हुनु पर्यो हैन, नोजभित्र हावाहरु फ्लो हुनलाई चाहिँ के हुन्छ त? नोस्ट्रिल्सले चाहिँ हेल्प गर्छ, जसलाई हामीले नोस्ट्रिल्स भनेर भन्छौँ। जस्तै लेफ्ट एन्ड राइट भन्छ, लेफ्ट एन्ड राइट नेसल च्याम्बर्स हैन। लेफ्ट र राइट नेसल च्याम्बर्स हुन्छ। हाम्रो लेफ्ट भनेको देब्रे, राइट भनेको दाहिने हैन। यो कुराहरु भयो। अब नोजलाई पनि हामीले कसरी केयर गर्न सकिन्छ त? अब नोजको पनि एउटा इन्टर्नल स्ट्रक्चर छ। जस्तै नोजको इन्टर्नल स्ट्रक्चरमा चाहिँ के भनिएको छ त? इन्टर्नल स्ट्रक्चरमा चाहिँ एउटा छ फ्रन्टल साइनस है। त्यसै गरी सेकेन्डमा के छ त? नेसल क्याभिटी हैन। र थर्डमा के छ त? लायनिक्स है। यो चाहिँ इन्टर्नल स्ट्रक्चर अफ नोज। नोजको इन्टर्नल स्ट्रक्चर चाहिँ हाम्रो तीनटा छ, एउटा फ्रन्टल साइनस, अर्को नेसल क्याभिटी र अर्को चाहिँ लायनिक्स है। अब केयर अफ द नोज। अब नोजलाई हामीले कसरी केयर गर्न सकिन्छ त? जस्तै एउटा फर्स्ट पोइन्टमा के छ त? डु नट पोक योर नोज हैन अननेसेसरीली विथ फिङ्गर्स। जस्तै हाम्रो हातको औँलाहरूले चाहिँ के गर्नु भएन त? नोजलाई चलाउनु भएन। यो चाहिँ एकदमै नराम्रो एक्टिभिटिज हो है। त्यसै गरी अब बी नम्बरमा के हुन्छ त? मेक दी हेबिट अफ ब्रिथिङ फ्रम नोज भनेको के हो त? हामीले नाकबाट चाहिँ के गर्नुपर्छ? सासहरू फेर्नुपर्छ भनेको ब्रिथिङ गर्नुपर्छ, त्यो बानी चाहिँ हामीले बसाल्नुपर्छ है। त्यसै गरी थर्डमा के छ त? डु नट इन्सर्ट के हो त? म्याचस्टिक्स इन्सर्ट म्याचस्टिक पेन्सिल इन्टु द नोस्ट्रिल्स। प्रोस्टिस भनेको चाहिँ के रहेछ त हाम्रो नाकको दुईटा पार्टलाई हाम्रो नाक भित्र दुईटा प्वालहरु हुन्छ त्यसलाई हामीले नोस्ट्रिल भन्दो रहेछौं र त्यसमा चाहिँ के गर्नु भएन त अब म्याचस्टिकहरु युज गरेर त्यो नोज सफा गर्नको लागि हामीले हातको औंलाहरु युज गर्छौं नि हैन त्यो कुराहरु चाहिँ गर्नु भएन म्याचस्टिक युज गर्नु भएन पेन्सिलहरु युज गर्नु भएन हैन के गर्छ त म्याचस्टिक र पेन्सिलले चाहिँ के गर्छ त हाम्रो त्यो organहरुलाई चाहिँ हार्म गर्छ है नराम्रो काम हो त्यो त्यसैगरी डी नम्बरमा के हुन्छ त अलवेज युज handkerchief while sneezing भनेको हामीले रुगाखोकी लागेको बेलामा के गर्नु पर्यो त handkerchiefहरु युज गर्नु पर्यो भनेर भनेको छ है त यो कुराहरु हामीले बुझ्नु पर्यो अब अरु organहरुको चाहिँ के छ त जस्तै आइज र नोजको कुराहरु गर्यौं हामीले अब इयरको कुराहरु पनि आउँछ इयर भन्ने बित्तिकै के हो त हाम्रो कान हो हैन इयरले चाहिँ के गर्छ त हामीलाई कुनै पनि साउन्डहरु सुन्नको लागि चाहिँ हेल्प गर्छ हैन इयर हेल्प्स अस टु हियर है हियर भन्छ हियर अब साउन्ड पनि हुन सक्यो हैन साउन्डलाई हियर गर्नको लागि चाहिँ हेल्प गर्छ अब इयर को पनि आफ्नो इन्टर्नल स्ट्रक्चरहरु हुन्छ जस्तै ऑरिकल हैन अर्लो अब आउटर इयर हुन्छ मिडल इयर हुन्छ इनर इयर हुन्छ है इयर को स्ट्रक्चरमा चाहिँ के हुन्छ त आउटर इयर मिडल इयर र अर्को के हुन्छ त इनर इयर यो चाहिँ एउटा इयर को स्ट्रक्चर है त अब इयरलाई पनि हामीले कसरी केयर गर्न सकिन्छ भन्ने कुराहरु छ है इयरको कुराहरु गर्दाखेरि चाहिँ स्ट्रक्चरको कुराहरु गर्दाखेरि हाम्रो तीनटा कुराहरु आइहाल्यो हैन स्ट्रक्चर कसैले अब इयरको स्ट्रक्चर के हो भनेर सोध्यो भने के भन्ने त आउटर इयर हुन्छ मिडल इयर हुन्छ र इनर इयर हुन्छ भनेर भन्ने है त आउटर इयरमा के हुन्छ भनेर कसैले सोध्यो भने के भन्ने त जस्तै ऑरिकल हैन त्यसैगरी इयरलो अनि के हुन्छ त अर्को ऑडिटरी क्यानल है आउटर इयरमा चाहिँ यो हुन्छ भनेर भन्दिने त्यसैगरी अब मिडल इयरमा के हुन्छ भन्ने त जस्तै इयर ड्रम हैन त्यसैगरी अब अरु के हुन सक्छ टिम्प्यानिक क्याभिटी हैन यस्तो कुराहरु छ त्यसैगरी अब टेम्पोरल बोन भनेर भन्छ टेम्पोरल बोन यी सबै कुराहरु मिडल इयरमा आउँछ र इनर इयरमा चाहिँ के हुन्छ त अब जस्तै कोचेला कोसलिया है त्यसैगरी कोलियर नर्भ यो चाहिँ इनर स्ट्रक्चर इनर इयरको कुराहरु भयो अब इयरलाई कसरी केयर गर्न सकिन्छ त जस्तै अब हामीले कानलाई सफा गर्नको लागि म्याचस्टिकहरु युज गर्नु भएन पेन्सिलहरु युज गर्नु भएन हैन हामीले आफ्नो कानमा चाहिँ के गर्नु भएन त ओइल भनेको तेलहरु राख्नु भएन जस्तै हामीले अब हामीले बच्चा बेलामा देख्छौं नि हैन बच्चाहरुलाई चाहिँ त्यो कानमा तेलहरु लगाउने गरिन्छ त्यो तेलहरु पनि हामीले लगाउनु भएन वाटर लगाउनु भएन पानी हाल्नु भएन आफ्नो कानमा हैन त्यसैगरी मिल्क भनेको दूधहरु युज गर्नु भएन यस्तो खालको एक्टिभिटीजहरु चाहिँ गर्नु भएन त्यसैगरी अर्को के भनेको छ भन्दा अब धेरै ठूलो ठूलो आवाजहरु म्युजिकहरु चाहिँ ठूलो भोल्युममा सुन्नु भएन है अब मेन भनेको त हामीले जुन इयरफोनहरु युज गर्छौं नि मोबाइलमा हुने इयरफोनहरु गीत सुन्नको लागि त्यो चाहिँ युज गर्नु भएन हेडफोन अर इयरफोन शुड नट बी युज भनेर भन्न सकिन्छ है अब इयरको कुराहरु पनि भइसकेपछि अर्को के कुरा छ त स्किनको कुरा छ स्किन भनेको के हो छाला हो है छालाको कुराहरु गर्दाखेरि स्किनले चाहिँ के गर्छ त हामीले इट प्रोटेक्ट्स आवर इन्टर्नल organs है अब इन्जुरीजहरु एक्सिडेन्टहरु भयो भने अब स्किनले चाहिँ के गर्छ त यसले प्रोटेक्ट गर्छ हाम्रो भित्री organs इन्टर्नल organsहरुलाई चाहिँ प्रोटेक्ट गर्छ जस्तै हामी लड्यौं भने हामीलाई घाउ लाग्छ चोट लाग्छ हैन अब के गर्छ त स्किनले भित्री इन्टर्नल पार्टलाई चाहिँ बचाउँछ भनेर भन्न सकिन्छ है त त्यो बनियो हैन। स्किन भनेको चाहिँ के हो त, जस्तै स्किनले चाहिँ के प्रोवाइड गर्छ त हामीलाई, इट हेल्प्स अस टु टच हैन। त्यसैगरी अब हिट कोल्ड इटीसी भनेको स्किनले चाहिँ के गर्दो रहेछ त, हामीलाई छुनलाई हेल्प गर्दो रहेछ हैन, टच भनेछ। त्यसैगरी हिट भनेको के हो त, हाम्रो अब तातो छ कि चिसो छ हैन, हिट अर कोल्ड भनेर भनेको छ तातो र चिसोलाई हामीले फिल गर्न सकिन्छ स्किनको माध्यमबाट हैन। अब टच भनेको जस्तै अब तपाईलाई कोही साथीले चाहिँ यसरी टच गर्दियो भने हामीलाई थाहा के हुन्छ त भन्दा उले मलाई टच गर्यो भन्ने थाहा हुन्छ हैन। त्यो चाहिँ सबै कसरी हुन्छ त भन्दा स्किनको माध्यमबाट हुन्छ। स्किनले चाहिँ हामीलाई यस्तो कुराहरु थाहा पाउनको लागि हेल्प गर्छ है त। अब स्किनहरुको पनि, स्किनमा पनि डिफ्रेन्ट टाइप्स अफ सेल्सहरु हुन्छ हैन। स्किनको डिफ्रेन्ट टाइप्स अफ सेल्सहरुमा चाहिँ के हुन्छ त, डिफ्रेन्ट टाइप्स अफ सेल्स है। जस्तै अब नम्बर 1 मा के छ त, न्युरोन्स हैन। त्यसैगरी ब्लड भेसल्स, ग्ल्यान्ड्स है। स्किनको चाहिँ हाम्रो सेल्स, टाइप्स अफ सेल्समा चाहिँ न्युरोन्स हुन्छ, ब्लड भेसल्स हुन्छ र ग्ल्यान्ड्स हुन्छ भनेर भन्न सकिन्छ। अब स्किनले हामीलाई प्रोटेक्ट गर्छ इन्जुरीजहरुबाट, हाम्रो इन्टर्नल अर्गनहरुलाई प्रोटेक्ट गर्छ भनेर त हामीले बुझिने आए। अब स्किनले के पनि हेल्प गर्छ त भन्दा हामीले हाम्रो बडीको टेम्परेचरहरु कति छ भनेर मेजर गर्नलाई पनि स्किनले हेल्प गर्छ। अब स्किनको लेयर्स हुन्छ है, स्किनको चाहिँ लेयर्स हुन्छ। देयर आर 3 लेयर्स अफ स्किन। स्किनको तीनटा लेयर्सहरुमा चाहिँ के छ त भन्दा, जस्तै फर्स्टमा चाहिँ एपिडर्मिस, सेकेन्डमा के छ डर्मिस, र थर्डमा चाहिँ हाइपोडर्मिस है। अब कसैले हामीलाई स्किनको लेयर्सहरुको बारेमा भवन भनेर सोध्यो भने के भन्ने त, अब फर्स्टमा पहिला त हाम्रो स्किनको तीनटा लेयर्स हुन्छ भनेर भन्ने, र त्यसपछि के भन्ने, एउटा फर्स्टमा एपिडर्मिस, सेकेन्डमा डर्मिस र लास्टमा चाहिँ हाइपोडर्मिस भनेर भन्ने है त। अब एपिडर्मिस भनेको के हो त, आउटर मोस्ट visible layer of skin। अब ह्युमन बडीमा हामीले जुन हाम्रो हातमा देख्ने स्किनहरु छ नि, यसलाई चाहिँ हामीले एपिडर्मिस भनेर भन्छौं है, जसलाई चाहिँ हामीले के गर्न सकिन्छ त, देख्न सकिन्छ, which is visible है, देख्न सकिन्छ भनेर भन्ने। अब एपिडर्मिसले चाहिँ के कुराहरु कन्टेन गर्छ त भन्दा, जस्तै इट कन्टेन्स हेयर है, हाम्रो स्किनहरुमा चाहिँ अब थोरै थोरै अब कपालहरु आउने हैन। त्यसैगरी स्वेट पोर्स भन्छ, स्वेट भनेको के हो, पसिना हैन। यो कुराहरु छ एपिडर्मिसमा है त। त्यसैगरी अब डर्मिस भन्छ हैन। डर्मिस चाहिँ के हुन्छ त, एपिडर्मिस भन्दा चाहिँ अलिकति तल हैन, बिलो द एपिडर्मिस भनेर भन्छ है। एपिडर्मिसमा डर्मिसमा चाहिँ के भनेको छ त, ब्लड भेसलहरु हुन्छ, ब्लड भेसल्स। डर्मिस चाहिँ कहाँ हुन्छ त, एपिडर्मिस भन्दा बिलो है, बिलो दी एपिडर्मिस। अब डर्मिसमा ब्लड भेसल्स हुन्छ, ब्लड भेसल्स। त्यसैगरी न्युरोन्स, जुन हामीले माथि कुरा गर्यौ नि हाम्रो स्किनमा हुने सेल्सहरुको बारेमा कुरा गरेका थियौ नि हामीले, हो न्युरोन्स हुन्छ। त्यसैगरी ओइल ग्ल्यान्ड्स हुन्छ हैन, हो। अब हाइपोडर्मिस भनेर भनेछ है। हाइपोडर्मिस भनेको चाहिँ लोअर मोस्ट लेयर अफ द स्किन है। स्किनको लोअर मोस्ट लेयरलाई चाहिँ के भनिन्छ त, हाइपोडर्मिस भनेर भनिन्छ। अब हामीले हाम्रो स्किनलाई चाहिँ कसरी केयर गर्न सकिन्छ त हैन, स्किनलाई चाहिँ हामीले कसरी सफा राख्न सकिन्छ, अब घाउचोटहरुबाट, इन्जुरीहरुबाट कसरी बचाउन सकिन्छ त। जस्तै केयरको कुराहरु गर्दाखेरि फर्स्टमा we must take a bath regularly है। हामीले चाहिँ हाम्रो स्किनहरुलाई बचाउनको लागि के गर्नुपर्छ त जहिले पनि रेगुलरली बाथ गर्नुपर्छ अथवा नुहाउनु पर्छ विथ गुड सोप भनेको राम्रो साबुन जस्तै डिटोल साबुनबाट हामीले नुहाउनु पर्छ हैन हो यस्तो खालको कुराहरु छ। त्यसैगरी अब नेभर युज अदर्स क्लोथ्स है अरूले लगाएको लुगाहरु लाउनु हुँदैन भनेर भन्यो। त्यसैगरी डु नॉट एक्सपोज बॉडी इन समर सीजन। समर सीजन मा चाहिँ हामीले कपडा नलाइकन बाहिर निस्किनु हुँदैन किनभने हाम्रो सनले अथवा हाम्रो घामले चाहिँ के गर्छ त स्किनलाई डाइरेक्टली ह्याम्पर गर्छ। त्यसैगरी अब डी नम्बरमा के छ त always use clean clothes है जहिले पनि हामीले सफा लुगाहरू लगाउनु पर्छ। त्यसैगरी अब अरु कुराहरू के हुन सक्छ त नेभर स्विम इन डर्टी वाटर अथवा डर्टी रिभर्स है डर्टी वाटर अथवा डर्टी रिभर्सहरुमा खोलाहरुमा हैन नदी नालाहरुमा चाहिँ हामीले के गर्नु हुँदैन त स्विम गर्नु हुँदैन। यो चाहिँ हाम्रो के भयो त केयर अफ स्किन है स्किनलाई कसरी केयर गर्न सकिन्छ भन्ने कुराहरु हामीले हेर्यौं। अब हामी के गर्छौं त 5 नम्बरमा टङ। टङ भनेको के हो जिब्रो है जुन चाहिँ हाम्रो सेन्स अर्गन हो। अब टङले चाहिँ हामीलाई के गर्छ त इट हेल्प्स अस टु टेस्ट है टङले चाहिँ हामीलाई टेस्ट गर्नको लागि हेल्प गर्छ। जस्तै हाम्रो घरमा हाम्रो मम्मीले चाहिँ खाना बनाउनु हुन्छ मम्मीले खाना बनाइसकेपछि हामीलाई खाना बोलाउँदाखेरि अब त्यो खानामा नुन कति छ पिरो कति छ भनेर सोध्नु हुन्छ नि हैन। अब त्यो पिरो कति छ भनेर हामीले कसरी थाहा पाउने त हैन टङको माध्यमबाट थाहा पाउने हैन। टङले चाहिँ हामीलाई अब पिरो कति छ नुन कस्तो छ हैन फुड टेस्टी छ कि छैन भन्ने कुराहरुलाई चाहिँ डिटरमाइन गर्छ हैन त्यो थाहा पाउनलाई चाहिँ हेल्प गर्छ। अब टेस्ट बर्ड्स अफ टङ भनेर भन्छ है टेस्ट बर्ड्स अफ टङ। अब टेस्ट बर्ड्स अफ टङ मा के हुन्छ त फर्स्टमा बिटर है त्यसैगरी सोर साल्ट स्वीट साल्ट र सोर है यो कुराहरु भइहाल्यो। एउटा बिटर हुन्छ सोर साल्ट र स्वीट यो चाहिँ हाम्रो टेस्ट बर्ड्स अफ टङ है। टङले के कुराहरु थाहा पाउँछ त बिटर को टेस्ट थाहा पाउँछ सोर को टेस्ट थाहा पाउँछ साल्ट र स्वीट को टेस्टहरु थाहा पाउँछ र टङले हामीलाई के पनि गर्छ त यसले चाहिँ स्पोक गर्नलाई स्पीक है कसैसँग बोल्नु पर्यो भने हाम्रो साउन्डहरुलाई अथवा हाम्रो बोलिरहेको आवाजहरुलाई चाहिँ के गर्छ त टङले चाहिँ हेल्प गर्छ है त्यो आवाजहरु निकाल्नको लागि चाहिँ हेल्प गर्छ। जस्तै म अहिले बोलिरहेको छु हैन म अहिले केको हेल्पले बोलिरहेको छु त भन्दा टङको हेल्पले बोलिरहेको छु हैन यो कुराहरु छ। अब एभरेज टङको चाहिँ लेथको कुराहरु गर्दाखेरि हैन हाम्रो जिब्रो चाहिँ कति लामो हुन्छ भनेर भन्दाखेरि चाहिँ एउटा एडल्ट पर्सनको टङ चाहिँ कति लामो हुन्छ त भन्दा 8 to 10 सेन्टिमिटर है। एडल्ट पर्सनको चाहिँ टङ चाहिँ 8 देखि 10 सेन्टिमिटर सम्म हुन्छ र अब टङको वेट कति हुन्छ भनेर कसैले सोध्यो भने के भन्ने त टङको वेट चाहिँ 65 ग्राम सम्म हुन्छ एउटा एडल्ट पर्सनको टङ चाहिँ 65 ग्राम सम्म हुन्छ भनेर भन्ने है त। अब केयरको कुराहरु गर्दाखेरि पनि हामीलाई धेरै कुराहरु थाहा छ हामीले आफ्नो टङलाई चाहिँ कसरी केयर गर्न सकिन्छ भन्ने कुराहरु हैन। जस्तै हामीले अब के गर्नु पर्यो त क्लीन योर टङ विथ टङ क्लिनर है हाम्रो टङलाई चाहिँ जहिले पनि हामीले टङ क्लिनरले सफा गर्नुपर्छ अथवा क्लीन गर्नुपर्छ है। अनि ड्रिंक क्लीन वाटर भनेको सफा पानीहरु हामीले खानुपर्छ। त्यसैगरी नेभर इट कोल्ड एन्ड हट फुड्स है धेरै चिसो खानेकुराहरू पनि हामीले खानु हुँदैन र धेरै तातो खानेकुराहरू पनि हामीले खानु हुँदैन। जस्तै अब हामीले के गर्ने गर्छौं त नर्मल्ली हामीले अब हाम्रो फ्रिजमा पानी हुन्छ र गर्मी महिनामा हामीलाई गर्मी भयो भने त्यो फ्रिजबाट चिसो पानी निकालेर हामी खान्छौं है। त्यस्तो चिसो धेरै चिसो पानी भएर पनि हामीले खानु भएन भन्ने कुराहरू छ। त्यसैगरी अब ब्याड ह्याबिट्सहरू, जस्तै ब्याड ह्याबिट्समा चाहिँ के आउँछ त जस्तै स्मोकिङ हैन, अल्कोहल युज खाने यस्तो कामहरु चाहिँ हामीले गर्नु हुँदैन है। कहिले पनि हामीले स्मोकिङ गर्नु हुँदैन, अल्कोहल कहिले पनि खानु हुँदैन है त। ड्रग्सहरु यस्तो ब्याड ह्याबिट्सबाट चाहिँ जहिले पनि बच्नु पर्छ। अब यस्तो कुराहरु खायो भने टंगलाई धेरै असर गर्छ हैन, यसले चाहिँ क्यान्सरहरु पनि हुन सक्छ। त्यही भएर हामीले यस्तो नराम्रो कामहरु गर्नु हुँदैन है त। अब यो कुराहरु हाम्रो टंगको कुराहरु भयो है। अब हामीले आज के कुराहरु पढेका छौं त भन्दा जस्तै अब फर्स्टमा त हामीले ह्युमन बडीको कुराहरु गरेका थियौं हैन। ह्युमन बडी चाहिँ कस्तो हुन्छ भन्ने कुराहरु, अब ह्युमन बडीमा त सेल्सहरु हुन्छ भनेर भनियो हैन, मिलियन्स अफ सेल्स हुन्छ भनेर भनियो। त्यसपछि अब सेल्सहरुको पनि शेप्स हुन्छ भनेर भनेको छ, जस्तै अब फ्ल्याट हैन, त्यसैगरी रेक्ट्याङ्गुलर यस्तो खालको चाहिँ शेपहरु हुन्छ। अब ह्युमन बडीमा अर्गान्सहरु हुन्छ, 5 अर्गान्सहरु हैन, आइज, इयर, नोज, स्किन र टंग हैन, 5 अर्गान्सहरु हुन्छ। अब सेल्सहरु जस्तै न्युक्लियस, सेल मेम्ब्रेन, साइटोप्लाज्म, सेन्ट्रोसोम हैन, यस्तो खालको सेल्सहरु हाम्रो ह्युमन बडी भित्र हुन्छ जुन चाहिँ हाम्रो आँखाले देख्न सकिन्छ त सकिदैन है। हाम्रो आँखाले देख्न नसकेपछि के गर्नुपर्छ, माइक्रोस्कोप भन्ने एउटा साधन हुन्छ अथवा डिभाइस हुन्छ, त्यो डिभाइसले हेर्नुपर्छ है त। त्यसैगरी अब टिस्युको कुराहरु गरियो। टिस्यु भनेको चाहिँ एउटा ग्रुप अफ सिमिलर सेल्स है, सेल्सहरुको एउटा ग्रुपिजमलाई चाहिँ के भनिन्छ, टिस्युज भनेर भनिन्छ है। अब सेन्स अर्गान्सको कुराहरु गर्यौं हामीले। सेन्स अर्गान्स त के छ त, हाम्रो 5 वटा सेन्स अर्गान्स छ र त्यो 5 वटा सेन्स अर्गान्स कस्तो हुन्छ र त्यसलाई हामीले कसरी केयर गर्न सकिन्छ भन्ने कुराहरु पनि हामीले डिस्कस गरिसकेका छौं। ल अब आज चाहिँ हामीले लगभग यति नै पढ्छौं है। हामीले आज के पढ्यौं यो कुराहरु सबै आफ्नो कपीमा नोट बनाउनु होला। कुनै पनि कुरा बुझिएन भने यो भिडियोको तल कमेन्टमा भन्नु होला है। अब कुनै पनि कन्फ्युजन भयो, मलाई गाह्रो लाग्यो भन्यो भने हामी फेरि तपाईहरुलाई पढाउने छौं है त। अब हामीले अर्को क्लासमा चाहिँ के पढ्छौं त भन्दा पर्सनल हेल्थको बारेमा हामी पढ्छौं है। यति भन्दै हामी आज बिदा माग्छौं। अब हाम्रो यो भिडियोहरुलाई चाहिँ साथीहरुसँग शेयर गरिदिनुस् है, साथीहरुले पनि पढ्नु पर्यो नि त हैन। साथीहरुलाई शेयर गरिदिनु अनि हाम्रो च्यानललाई चाहिँ लाइक शेयर गरिदिनु होला है। त्यति भन्दै आज म बिदा माग्छु। थ्यांक यू।